नमस्कार छ सबैलाई, देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार छ। म ज्ञानेन्द्र शाही, हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक। अहिलेलाई हामी यो कोरोना पीडित जो मजदुर वर्गहरू छन्, विद्यार्थीहरू छन्, उनीहरूलाई हामी लामो समयदेखि छैटौँ दिनसम्म हामी राहत बाँडिरहेका थियौँ। तर हिजो 81 ललितपुर सिडिओ कार्यालयको ठाडो आदेशमा हामीले उत्तरार्ध रोक्नुपर्ने अवस्था सिर्जना भयो। यो सबैलाई थाहा भएको कुरा हो। हामीलाई राहत बाँड्न दिएको छैन, उहाँहरूले भन्नुभएको छ। त्यो राहत जो बाँडिएको छ त्यो ल्याएर वडा अध्यक्षज्यूलाई दिनु पर्यो अरे। अब वडा अध्यक्षज्यू र मेयरज्यूलाई दिनु पर्यो अरे। अब त्यो वडा अध्यक्ष र मेयरज्यूलाई कसरी दिनु? हामीले के भयो भने हामीले चक्रपथमा हामीले राउन्डिङ हाम्रो फोन आएका आधारमा हाम्रो कल यसरी आइराखेको छ। अहिले पनि कल आएको आइछ, हामी उहाँलाई कुरा गर्छौँ। हेलो, नमस्ते, को बोल्नुभएको दाउटा? कहाँबाट? हजुर, कुन ठाउँबाट सर? ललितपुरको धोबीघाट। हजुर भन्नु न। अनि अब लकडाउनले एकदमै मारमा परेछौ, त्यो राहतका लागि हामीले बाँडेका छौँ। अब छैटौँ दिन हाम्रो हिजोबाट राहत बन्द गराएको छ सिडिओले, तपाईँले थाहा पाउनु भएन। सिडिओले ठाडो आदेशमा हिजोबाट बन्द गर्नुभएको छ। ओडाले दिएको छैन राहत तपाईँलाई? ओडाले एकचोटि दिएको थियो दाइ, अब लकडाउनको 17 दिनमा हामी परिवार थुप्रै छौँ, 10 केजी बेच्यो त्यो उहिले सिद्धिएर, अहिले अब कुरा सिद्धिएर अब कहाँ घर जाउँ, पैसा छैन, गाह्रो छ दाइ। हामीलाई त हिजो सिडिओले के भन्यो भने हामी सबै नागरिक पालेका छौँ, प्रहरीले पालिराखेका छ, सबैलाई हामीले सेवा सुविधा दिएको छौँ भने त हिजो सिडिओले, त्यही भएर हामीलाई हिजो पक्राउ गर्न पनि खोजे प्रहरी लगाएर राहत बाँडे भनेर। राम्रो काम गर्नेको अब गर्छन्, अब के गर्ने त। त्यही भएर अहिलेलाई हामी असमर्थ छन् छौँ। तपाईँ ललितपुरको धोबीघाट हुनुहुन्छ भने नजिकै हाम्रो गोदाम छ, यहाँ नजिकै हामी हाम्रो यहीँ प्रचण्डको घर अगाडि ठ्याक्कै त्यहाँ ललितपुरमै खुमलटारतिर हो त्यहाँ छ। भएपछि तपाईँ दिउँसोतिर अर्थात् भोलितिर, अब हामी बाहिर बाँड्न हामीलाई कम्प्लिटली रोकेको छ। त्यता एकाध एक दुईजना साथीहरू त्यहाँतिर आउनुहुन्छ भने हामी केही अलिकति चामल बचेको छ। आज हामीले 100 बोरा चामल किन्ने भनेका थियौँ, हिजो अहिलेसम्म हामीले 60 बोरा पहिला, 100 बोरा, 160, फेरि त्यसपछि 35 बोरा थियो, करिब 300-400 बोरा जति हामीले बाँड्यौँ होइन। अनि त्यसमा पनि अब तपाईँलाई त्यहाँ सकिन्छ भने त्यहाँ नजिकै आउनु होला। अब के गर्ने है? अब सिडिओले चाहिँ बाँड्न दिएनन्, रोकिसकेका छ सरकारले, पक्राउ गर्छु भन्छ। कारखानामा काम गर्नुहुन्छ। अब आज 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 हाम्रो ललित रिङ रोडमा पुरै कार्यक्रम थियो। आज हाम्रो करिब करिब आज 350 जना मान्छेलाई हामीले राहत दिने भनेर हिजो लिस्ट तयार पारेका थियौँ। अब हिजो हामीलाई त्यहाँबाट पक्राउ गर्न खोज्यो, त्यसपछि हामी महाराजगञ्जमा गएपछि इन्सपेक्टरको नेतृत्वमा टोली पठायो, मलाई छानबिन गर्यो, हाम्रो गाडी चेक गर्यो, त्यसपछि गएर अनि आजलाई छोडिदिन्छौँ, भोलिबाट यहाँ निस्केको मात्र देख्यौँ भनेपछि हामी तिमीलाई एरेस्ट गरेर जेल हाल्छौँ भन्यो। त्यसपछि हामीले अहिले रोक्यौँ, के गर्नु? गोदामतिर पनि अब खोल्न दिएको छैन है, हजुरको समस्या त्यो छ है। सिडिओले हाम्रो गाडीलाई त यताउति हिँड्न पनि दिएका छन्, जहाँ भेटायो त्यहीँ पक्राउ गर भनेर आदेश जारी गरेका छन् यिनीहरूले। यो ठुलै अपराध गरिएछ यो देशमा। ल हुन्छ ल हुन्छ, यो नम्बर तपाईँको यता राखिदिन्छौँ हामी, हामी त्यसपछि कुरा गर्छौँ है। त यो नम्बर 98-64, यो नम्बर टिपाउँ त 98-64-37-23-68 है, 64-37-23-68। हामीले कस्तो गरेर, ल हुन्छ है त, 98-64-37-23-68 ल, हामीले कस्तो गरेका थियौँ भने जसरी विदेशमा काम गर्छन् नि ठ्याक्क त्यो स्टाइलमा हामीले काम गरेका थियौँ। कुनै पनि नागरिकले भिड नगर्ने, सट्ट फोन गर्ने, सट्ट राउन्ड गर्ने क्या सर गाडीमा, टक्क 2 बजेदेखि सट्ट बेलुका 4:30 बजेसम्म
स्वाट्टै गरेर सर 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 बाँड्ने, छैटौँ दिनसम्म हामीले बाँड्यौँ, घर घरमा हामीले चामल पुर्यायौँ 10-10 किलोका दरले। तर के गरिदिए भने हिजो हामीलाई पक्राउ गर्न खोजे, ठाडै आदेश दिए, जहाँ छौ त्यहीँबाट फर्क, होइन भने कि त त्यो ल्याएर तपाईँको यता वडा अध्यक्षलाई देऊ, अब तपाईँहरू सबैले भन्नु पऱ्यो मलाई, अब यो वडा अध्यक्षलाई चामल दिनु कि नदिनु। हाम्रो देश विदेशबाट सहयोग गरेका साथीहरू हुनुहुन्छ, उहाँ साथीहरूलाई आजबाट म आग्रह गर्न चाहन्छु, तपाईँ सबैलाई मेरो आग्रह के छ भने हामी अझै प्रयास गरिरहेका छौँ, तर हामी यी भ्रष्टहरूको ओडामा दिनेवाला छैनौँ। आज नेकपाको काठमाडौँ सम्पर्क समितिले अब भोक भोकै बसेका मान्छेलाई राहत दिने भनेको छ, म यो डाटा छ, यो यति मान्छे छन्, हिजो मात्र 350 मान्छे छन्, यी हेर्नुहोस् यो यसरी छ, यी सबैको नम्बर नेकपाको सचिवलाई दिँदैछु, म राहत बाँड्छ कि बाँड्दैन हेर्दैछु, पत्रिकामा लेखाइराखेका छन्, यो सबै आज राहत बाँड्ने टाइम हो, यो आजका लागि लेखिएका फाइल हुन्। आज चक्रपथमा कुरेर बस्नु भएको छ उहाँहरू, चक्रपथमा उहाँ रोएर बसेका छन्। हिजो एकजना बहिनीले बेलुका फोन गरेको, त्यो फोनले मेरो मनै दुखेको छ, यतिजना मान्छे छन्। यी आज म नेकपाको काठमाडौँको सचिवलाई यो नम्बर टिपाउँछु, यो सचिवलाई हावातालमा एउटा राहत दिएका छन्, कुहिएको चामल बाँडेका छन्, अझ आएर अरूलाई दियो भने पनि यसो गरेका छन्। यो आज बाँड्ने लिस्ट हो, आज बाँड्ने लिस्टमा तपाईँले यो आज बाँड्ने लिस्ट हो हेर्नुहोस् न कसरी छ, यो आज हिजो हामीले टिपेको आज बाँड्ने लिस्ट हो यो। यति धेरै मान्छे आज भोक भोकै सडकमा बसिराखेका छन्, कुरेर बसेको छ, तर तिनीहरूलाई हामीले केही पनि गर्न सकेका छैनौँ। यिनीहरू आउने बित्तिकै हामीलाई पक्राउ गर्छु भनेर बसेका छन्, यो कोरोनाको बेला हामीलाई पक्राउ गर्छु भनेर बसेका छन्, राहत बाँड्न दिएका छैनन्। त्यही भएर मेरो आग्रह के छ भने देश विदेशमा छरिएर बसेका सम्पूर्ण युवा साथीहरूलाई, सम्पूर्ण शुभचिन्तकहरूलाई मेरो एउटा मात्र आग्रह के छ भने तपाईँ जति पनि हुनुहुन्छ, जुन ठाउँबाट हुनुहुन्छ, हामी अझै यिनीहरूसँग प्रयास गर्नेछौँ। र मेरो आग्रह के छ भने आजबाट हामीले राहत बाँड्ने कार्यक्रम केही दिनका लागि स्थगित गरेको तपाईँहरू सबैलाई म आग्रह गर्दछु। हामी यिनीहरूसँग लड्न सकेनौँ, यो कोरोनाको बेला हाम्रा साथीहरूलाई पक्राउ गरेर जेलमा हाल्दैछन् यिनीहरूले, अब हामी एकैछिन है। हेलो हजुर, को बोल्नु भयो? नमस्ते, को भन्नु? म आरामै छु हजुर, को बोल्नु भयो? राशन चाहिएको थियो, कताबाट होला राशन चाहिएको? अब हामीलाई राशन बाँड्न सरकारले रोकिसक्यो, हिजो अनेरा सहयोगको अध्यक्ष हाम्रो एन महरले राशन दिएन, त्यतातिर आइरहेको थियो त, सिडिओले डाइरेक्टली रोकिया छ नानी है, हिजो सिडिओले ठाडो आदेश जारी गरेका छ, मान्छे बरु हामी सबै हामी गर्छौँ भनेका छन्, गरेका छैनन् त्यहाँ, भोकै हुनुहुन्छ? होइन अब उन अब होइन मैले हामीले चामल 6 दिनसम्म बाँड्यौँ, तपाईँलाई थाहा छँदैछ, कोटेश्वर हाम्रा सातो बाटो, कलङ्की, सिद्धा पाइला चोक, नयाँ बस पार्क, बालाजु चोक, ग्रिन सिटी चोक, गङ्गाबु चोक, त्यसपछि गएर आएर महाराजगञ्ज चोक, चाबेल, गौशाला, सुकेधारा, कोटेश्वर अनि माछा पोखरी, अनि तपाईँ जडीबुटीको मान्छेलाई हामीले कोटेश्वरमा बोलाउने गरेका थियौँ के? अब चाहिँ नबाँड भनेर हिजो हामीलाई आदेश जारी गरिसके यिनीहरूले, अब के गर्ने होला? अब तपाईँहरू ओडा कार्यालयको ओडा कार्यालय अगाडि गएर बस्नुपर्ने भन्दा अर्को विकल्प छैन। हुन्छ भोगो, अब यसो गरौँ न त हजुरको, के गरौँ भने हजुरलाई के गरौँ भने यो विषयमा अब हामी यही अवस्थामा छौँ, अब यो सरकारले बाँड्न दिएको छैन र केही दिन हामीले स्थगित गरेका छौँ है त, हजुर हजुर दाइ, अब
यस्तो अवस्था छ, मान्छे भोक भोकै बसिराखेका छ, भोक भोकै रोइरहेको छ, कराइरहेको छ, हाम्रो हामीसँग भएको चामल बाँड्न दिएको छैन, अब हामी के गरौँ भन्नुहोस्? हामी यिनीहरूलाई के गरौँ? ठाडै आदेश दिन्छ सिडिओले, ऊ आएको आइछ, हामीले फोन त दिनभरि आउँछ हाम्रो फोन, होइन हामीले यसरी गरिराखेका थियौँ, कृपया बिचमा यो म्यासेज नगर्नुहोस् त, म्यासेज नगर्नुहोस् त, म्यासेज गर्ने एउटा यो ग्रुपलाई बन्द गर्नुहोस् त, हामी त्यही भएर आग्रह गर्न गइरहेका छौँ। हामीले आज देश विदेशमा छरिएर बसेका साथीहरूले सहयोग गर्नुभएको थियो, ती सबै साथीहरूलाई हाम्रो आग्रह छ, नेकपाको सरकारले, ललितपुर सिडिओ कार्यालयको सिडिओले हामीलाई फोन गरेर, हामीले फोन गरेर उहाँले राहत नबाँडिदिन र भएको राहत पनि स्थानीय ओडालाई र मेयरलाई राहत दिनुहोस् भनेर भन्नुभएको छ। अब हामी स्थानीय मेयरहरूलाई राहत यदि हामी कतिखेर दिन्छौँ भने, यो वडा अध्यक्ष या मेयर हाम्रो गाडीमा बसेर जसरी हामीले पीडित पक्षलाई राहत बाँडेका छौँ यसरी राहत बाँडौँ भनेर हामी कुरा गरिराखेका छौँ, तर यहाँको मेयर र यहाँका वडा अध्यक्षहरू के गरिरहेछन् भने, होइन चामल ल्याएर हाम्रो गोदाममा थन्काइदिनुपर्छ, अनि चामल ल्याएर हाम्रो गोदाममा थन्काइदिनुपर्छ, अनि गोदाममा थन्काएको चामल हामी आफ्नो स्टाइलले बाँड्छौँ भनेका छन्, अनि ल्याएर कार्यकर्तालाई बाँड्ने, यस्तै पीडितलाई पटक्कै नदिने, घर भएका मान्छेलाई दिने, पीडितलाई नदिने यिनीहरूको योजना छ। त्यही भएर हामीले अहिले अर्को डिसिजन नआउँदासम्म अहिले राहत बाँड्ने कार्यक्रम स्थगित गरेको सबैलाई म घोषणा गर्न चाहन्छु। हेलो, हेलो, हजुर नमस्कार, को बोल्नुभयो कताबाट? अँ, कलङ्कीमा त आज राहत बाँड्ने दिन थियो हाम्रो। के गर्यो मलाई अब के गरे के गरे होइन, अब मलाई राहत बाँड्न नदेऊ भनेर पक्राउ गर्नलाई प्रहरी पनि पठाए यिनीहरूले। हिजो कलङ्कीमा हामीले करिब करिब 25-30 बोरासम्म चामल बाँड्यौँ हिजो कलङ्कीको चोकमा, र आज पनि त्यहाँ थियो, हामीलाई अब नबाँड भनेर आदेश जारी गरिसक्यो, त्यो भएको हुनाले हामीले आज रोकेका छौँ है। अब तपाईँहरू सबै उठ्नु पऱ्यो, एक एक भएर उठ्नु पऱ्यो, यिनीहरूका घर अब घरमा बस्नु पऱ्यो, तपाईँको नम्बर 98-65-88-72-66 हो। शुभ नाम हजुरको? मेरो नाम चाहिँ अभिषेक साउद हो। नाम चाहिँ अभिषेक साउद, अभिषेक साउद लेख्नुहोस् न। अब साउदजी, अब त्यही गर्यो, अब हामीले आज 6 दिनसम्म 6 दिनसम्म कन्टिन्यू जसरी विदेशमा बाँड्छ, सट्ट सिस्टम मिलाएर टकटक फोन गर्ने, अनि गरेर कलङ्कीमा, हामी हिजो कलङ्कीमा थियौँ, कलङ्कीमा बाँड्ने बित्तिकै सिडिओले फोन गर्नुभयो, सिद्धा पाइला चौकमा बाँड्ने बित्तिकै एसएसपीले फोन गर्नुभयो, गरिसके पछाडि अब नबाँड्नुहोस्, अब बाँड्नु भयो भने पक्राउ गर्छु भन्नुभयो। महाराजन पुग्दाखेरि त इन्सपेक्टरको नेतृत्वमा एउटा टोली खटाइसक्नु भएको रहेछ, अनि चाबेलमा हामीले बाँड्नै पाएन, चाबेलमा आएका पीडितलाई पनि चामल हामीले बाँड्न नपाएर हामीसँग बचेको चामल हामीले घरमा ल्याउनु पर्ने अवस्था आयो। अब अरे उनीहरू गर्छन् रे, तपाईँले बाँड्न पर्दैन, ल्याएर गएर मेयरलाई चामल दिउँ रे, मेयरलाई चामल दिउँ हामी, मेयर र वडा अध्यक्षलाई। ल यसो गरौँ, तपाईँहरू अब के गरौँ भन्नुहोस् त, अब के गरौँ, यिनीहरू बाँड्न पनि दिन लागेनन्, आफू पनि बाँड्न लागेनन्, अब गरौँ के भनौँ त?
अब यिनीहरूलाई गर्ने के भने हामी त सिधै सिंहदरबार म्युजियममा हुन्छ कि बालुवाडार म्युजियममा हुन्छ, हामी 50-60 जना विद्यार्थीहरू त्यहीँ गएर बस्यौँ, हामीहरूलाई खाना चाहियो, त्यहाँ बस्न चाहियो, क्वारेन्टाइनमा राखोस्, हामीलाई घर पनि जान दिइरहेको छैन, हिजो अस्ति हामी यो माथि चेकपोस्टबाट फर्केर आयौँ, हामी विद्यार्थी साथी लगेछौँ, हामीलाई ल हुन्छ ठिकै छ, यो नम्बर मैले यो नम्बर मैले सुरक्षित गरेँ र हामीलाई बाँड्न दिएको छैन, हामीलाई अब यसले बाँड्न दियोस् हाम्रो आग्रह यही छ, कोही मान्छे भोको नमरोस् भन्ने हाम्रो आग्रह छ है। अनि अर्को कुरा यदि कि तिमीहरू आफू पनि नगर्ने अरूलाई पनि नगर्न दिने, खास तिमीहरूले गर्न चाहेको के हो, यी सिंहदरबारका सिंहहरू कि बालुवाडारका सिंहहरूले गर्न खोजेका के हो, हामी जनतामाथि हुन्छ अब हामी एकजुट हुनुपर्छ साहुजी, एकजुट भएर अब हामीले यतिखेर पनि अब यिनीहरूलाई समर्थन र साथ गऱ्यौँ भने पछाडि हामी जस्तो तपाईँको पागल कोही पनि हुँदैन, हामी गुरु हुन्छौँ गुरु। अब हामीलाई पुरै रोकेको छ, अब यो लकडाउनको बेला हाम्रा साथीहरू बिचरा रात दिन दुःख गरेर आइराखेका छन्, उनीहरूलाई पक्राउ गरेर जेल हाल्छु भन्छ, अब हाम्रो चामल पनि बाँड्न दिँदैन, अब हामीसँग न हामीसँग तपाईँको आएर त्यो किसिमको फोर्स छ न त्यो हामी कुनै हुलदङ्गा गर्ने मान्छे हो, अब उनीहरू आफ्नो शक्ति प्रदर्शन गरिरहेका छन्, अब के गर्ने ल भन्नुहोस् त। अब के गर्ने, यसको जवाब यिनीहरूसँग हामीले माग्नुपर्छ, अब तपाईँ मात्र होइन कति धेरै मान्छे छ क्या, तपाईँको हिजो मात्र 300 जना मान्छेको हामीले 350 जना मान्छेको हिजो हामीले डाटा टिपेका छौँ। ल हुन्छ सर, हुन्छ ल हुन्छ हुन्छ, अब यसो गर्छौँ हामी के गर्छौँ भने आग्रह के छ भने हाम्रो जसरी पनि हुन्छ यिनीहरूलाई हामी केही मान्छेलाई राहत दिउँ भन्ने थियो, यिनीहरूले रोकिदिए, आज मान्छे आएर सडकमा बसेका छन्, हामीलाई बाहिर ननिस्किन आदेश जारी गरे, उर्दी जारी गरेको छ, सिधै के भन्छ भने मेयर र वडा अध्यक्षलाई चामल दे भन्छ क्या, ल एउटा काम गरौँ न, यहाँ तपाईँको कृष्ण राईको नम्बर रहेछ 98-5-10-75-2-2-4, उहाँलाई चामल पुर्याइदियो भन्नु त, नेकपाको काठमाडौँले चामल पुर्याउँछ रे, 98-5-10-75-2-2-4 अनि त्यसको, अनि अर्को उहाँ हिमाल शर्माजी हुनुहुँदैछ 98-5-10-29-2-3-8, उहाँले नेकपाले दिने भनेको छ रे, अनि उहाँहरूलाई एकछिन फोन गरेर चामल अहिले चाहियो भन्नुहोस् त के भन्नुहुँदो रहेछ, 98-5-10-29-23-8 ल हामी अहिले फोन गर्छौँ त यो नम्बरमा, ल यो नम्बरबाट यो नम्बरमा फोन गरौँ त, 98-5-10 ल हामी हे विदेशबाट आउँदैछ, हजुर कुन देशबाट को बोल्नुभयो होला, हेलो नमस्कार दाजु, नमस्कार को बोल्नुभयो कुन देशबाट, फुल चार्ज हो कि चार्ज हो कि, तपाईँ कहाँबाट को बोल्नुभयो सर, महेन्द्र तामाङ, केही समस्या छ होला, हुन्छ सर म एकछिन लाइभमा छु, समस्या छैन भने पछाडि हामी पछि कुरा गर्छौँ है, सर म थोरै हजुरसँग अनि गुनासो गर्न लागेको, अब थोरै अब भन्नु न सर, भन्नु, मैले त भन्न खोजेको अब जति अब परिवर्तन लगाए ठिक छ सर, त्यो केही छैन होइन, तर हजुरहरूले अब गोप्य तरिकाबाट नि अब वितरण गर्न सक्नुहुन्छ भनेदेखि होइन, यो बाइक तेल खर्चहरू चाहिँ अब चाहिन्छ भनेदेखि होइन, हामी त्यो गरौँला सर, गोप्य फोन काटियो उहाँको, हामी फोन गरौँ न त, हेलो को कहाँबाट बोल्नुभयो हजुर, हजुर भाइ नमस्कार, नमस्कार कताबाट को बोल्नुभयो, मलेसियाबाट हो हजुर,
नराशा भन्नुहोस् त, बखत हमाल म सन्चै छु, एकछिन म व्यस्त छु, हजुरलाई म पछि कुरा गर्छु है, केही समस्या छ भने भन्नु होला बरु है। ल हुन्छ ल ल हुन्छ हुन्छ, यो रोकेको छ अहिले, म छैन छैन छैन, हामी एकैछिन नेकपाका अध्यक्षलाई नै फोन गरौँ न त, उहाँको रात बाँड्नु भएको छ अरे होइन, उहाँहरूले आएको आइसक्यो फोन। हेलो हजुर, हो हजुर, को बोल्नुभयो? हामीहरू यतै छौँ, किन को बोल्नुभयो कताबाट? ताचलबाट आज त्यहाँ रातहरू बन्द गरिएको छ, तपाईँको सिडियो कार्यालयले बन्द गर भनेपछि हामीले बन्द गरेका छौँ है, आज रात आउँदैन है, अब अहिलेलाई बन्द छ, किनभने हिजो ललितपुरको सिडियोले रोक्नु भएको छ है त। फोन त एक सेकेन्ड पनि खाली हुँदैन रहेछ है, ओहो अर्को। हेलो हजुर, को बोल्नुभयो कताबाट? होइन आज अब रात अब बाँडिँदैन सर, बन्द भएको छ अहिलेलाई, किनभने सिडियो कार्यालयले बन्द गर भनेको छ, हामीले बाध्य छौँ सरकारको नियम मान्न होइन, त्यही भएर आज बन्द गरिएको छ है। फोन त एक सेकेन्ड पनि खाली हुँदैन रहेछ त। हेलो हजुर, को बोल्नुभयो कताबाट? हजुर हजुर भन्नु त। नमस्कार, हजुर हामीले थियो छोडेका थियौँ, हामीले नम्बर पनि छोडेका थियौँ, हामीले रात पनि बाँडेका थियौँ, छ दिनसम्म त हामीले कन्टिन्यू बाँड्यौँ, अहिले अब सिडिओ कार्यालयले रात रोक भनेपछि हामीले रात रोकेका छौँ, अब के गर्नु, सरकारको नियमलाई हामीले पालना गर्नुपर्ने, नत्र भने पक्राउ गर्छौँ भनेर यिनले धम्की दिएका छन्। हिजो ललितपुरको सिडिओले हामीलाई डाइरेक्ट, ललितपुरको सिडिओले डाइरेक्ट हामीलाई भन्नुभयो, फोन गरेर रोक्न लाउनु भयो, परडी पठाउनु भयो महाराजगञ्जमा पक्राउ गर्नलाई, अब रात पनि बाँड्न नपाइने भयो, अब उनीहरूलाई दिनु परेर के वडा अध्यक्षलाई चामल दिउँ, वडा अध्यक्षले बाँडेको छैन त्यहाँतिर, भोकमारी मर्न आतेरला बच्चा आमै रोइदिए पछि औषधी खाएर मर्ने बेला भयो, मेरो उपाय छैन आमा भनेर रोइ गर्छु, त्यस्ता बस विश्वास फर्यातिर साह्रै समस्या परेका, अनि हजुरहरूलाई चाहिँ कन्ट्याक्ट गरेर बादेखिको चाहिँ जय हुन्थ्यो हजुरको भनेर हामीले आमा गरेका थियौँ, नगरेको होइन, छ दिनसम्म हामीले कन्टिन्यू गऱ्यौँ, कोही मान्छे पनि भोको राखेनौँ छ दिनसम्म होइन, हिजो 81 ललितपुरको सिडिओले फोन गरेर रात नबाँड, तिमी ओडालाई देऊ, मेयरलाई देऊ, मेयरलाई ओडाले बाँड्छन्, तिमीहरूले पर्दैन, नत्र बाँड्यौ भने पक्राउ गर्छु भनेर महाराजगञ्जमा हामीलाई रातको गाडी पुग्दाखेरि प्रहरी पठाइसकेपछि हामीले चाबेल र सुकेधारामा बाँड्न पाएनौँ, हिजो आएका मान्छे पनि भोक भोकै फर्किए हिजो, अब आज रोकेको छ। त्यो तपाईँ माधव नेपाल, माधव नेपालको एरियामा पढ्नुहुन्छ, माधव नेपाल आएका छैनन् चुनावको बेला त खुब भोज भतेर गर्दै आउँथे, आएका छैनन्? रोएर बसिराखेका छन्। यसो गर्नुहोस् त, यो नम्बर टिप्नुहोस् त आमा, तपाईँको म नम्बर टिप्दैछु है, हजुरको नाम भन्नुहोस् त, 98 43 47 23, आमाको नाम के हो भन्नुहोस् त? 23 47 23 ईश्वरी तिमल सिन्हा, पेप्सी कोला, माधव कुमार नेपाल त्यहाँको सांसद होइन? अनि माधव नेपाल आएका छैनन् घर घरमा भोकमरी पर्यो कसो पर्यो भनेर, माधव नेपाल आएका छैनन् नेकपा एमालेका पहिलाका प्रधानमन्त्री?
ए उनी चुनावको बेला भोट मात्र माग्न आइरहेछन्, अहिले छैन। अब आयो भने के गर्नुहुन्छ? हामी अब भोट माग्न आयो भने के गर्नुहुन्छ? भोट हाल्नुहुन्छ कि उहाँलाई फुलको माला लगाउनुहुन्छ? के गर्नुहुन्छ? तपाईँको घर अगाडि आएर उभिएर आमा भोट देऊ भनेर फुलको माला लगाइदेऊ भने पनि के गर्नुहुन्छ? त्यही भएर अब हामीले यो गरेका छौँ। सबै नागरिकले आवाज उठाउनु पर्यो आमा ज्ञानेन्द्र साई र उहाँको हाम्रो नेपाल हामी नेपाली अभियानलाई रात बाँड्न दे भनेर आवाज उठाउनु पर्यो है। आवाज उठाउनुहोस्, हामी बाँड्छौँ आमा, टेन्सन नमान्नुहोस्, आवाज उठाउनुहोस् तपाईँहरू, जति सकिन्छ हामी बाँड्छौँ। तर यो सरकारलाई घुँडा टेकाउनुहोस् तपाईँहरू, बाँड्न दे भनेर निर्णय गराउन लाउनुहोस् है त। तपाईँले आवाज उठाउनुहोस् त्यहाँबाट ल। हाम्रा साथीहरू, हामी अति गाह्रो छ, अप्ठ्यारो छ, हेर्नुहोस् है, हामी म तीन पटकसम्म जेल परिसकेँ यो वर्ष मात्रै, जनताका लागि र नागरिकका लागि, यो देशका लागि भनेर जेल परिया थियो। कुनै मान्छे मारेर जेल परिया थिएन, कुनै चोरी गरेर जेल परिया थिएन। फेरि पनि यिनीहरूले यो लकडाउनको बेला हामीलाई रोकेका छन्, पुरै रोकेका छन्। मान्छे ठाउँ ठाउँबाट भुङमारीबाट फोन गरिरहेको छ, तपाईँले देख्नुभएको छ। यी नालायकहरू भन्यौँ भने अब के भनौँ? अब हामीले भोट दिएको माधव नेपालको एरिया पेप्सीकोलामा मान्छे भोकभोकै मरिरहेका छन् रे। माधव कुमार नेपाल प्रधानमन्त्री, चुनावको बेला चाहिँ करोडौँ रुपियाँ खर्च गरेर जान्छन् यिनीहरू। हेलो, को बोल्नुभयो कताबाट? हो हजुर, को बोल्नुभयो कताबाट? के गर्नु पर्यो? सम्पूर्ण जनताले सरकारलाई एउटा विरोध स्वरूप एउटा अनलाइन आफ्नो एउटा क्लिप बनाएर सम्पूर्णहरूले चाहिँ आफ्नो फेसबुक एउटा सामाजिक सञ्जालबाट चाहिँ यसलाई कसरी भो गर्ने हो, विरोध स्वरूप त्यो क्लिप बनाएर आफ्नो फेसबुकबाट अथवा उसबाट हाल्नु पर्यो चाहिँ। यो गणेश बोहरा भन्ने एउटा झोलेले, एकजना गणेश बोहरा भन्नुहुन्छ, फोन गर्ने पनि ज्ञानेन्द्रका चम्चाहरू हुन् जस्तो छ है भनेको छ एकजना गणेश बोहराले। त्यो तपाईँ मलाई चिन्नुहुन्छ? मैले तपाईँलाई त चिन्दिनँ। म हजुर हजुर र मेरो भेट भएको छ। होइन होइन, तपाईँलाई मैले, तपाईँ हाम्रो कार्यकर्ता त होइन नि। यहाँ एकजना गणेश बोहरा भन्नुहुन्छ, फोन गर्ने पनि ज्ञानेन्द्रका चम्चा हुन् गरे। तपाईँ चम्चा हो मेरो? एकजना रमेश कट्टेल भन्छन्, यसको नियत थुक्क त के हो, नाटक गर्दैछ, प्रष्ट भयो, कमाइ खाने बाँडो बन्द भयो, राज्यले गर्यो ठिक गर्यो रे, चामल बाँड्न पनि रोक्यो ठिक गर्यो भन्ने एउटा रमेश कट्टेललाई तपाईँ के भन्नुहुन्छ? हस्, धन्यवाद। म सबैलाई आग्रह गर्न के चाहन्छु भने, हस् धन्यवाद। सबैलाई मेरो आग्रह के छ भने, फेसबुकबाट आज सामाजिक सञ्जालबाट यो सरकारको विरोध सुरु गरौँ। अब यसलाई राहत दे भनौँ, यदि राहत दिँदैन भने जुन ओडामा छ तपाईँ सबै नागरिक ओडा कार्यालयको अगाडि बढौँ। यदि साँच्चै तपाईँ मान्नुहुन्छ भने ओडा कार्यालयको अगाडि बढौँ। म देश विदेशबाट छरिएर बसेका सबैलाई आग्रह गर्न चाहन्छु, कि त यिनीहरूले राहत माड भन, कि त यिनको ओडा कार्यालयको अगाडि गएर धर्नामा बसौँ, पुरैका पुरै बसौँ, यिनीहरूको ओडा कार्यालयकै अगाडि बसौँ। के भन्छ सुनाकोटी एउटा खोलेको छ आज, खोलेको छोडिदिनुहोस् न। हेलो हजुर, को बोल्नुभयो कताबाट? हजुर, को बोल्नुभयो? रात अब रोकियो सर, सरकारले रात रोकिदियो होइन? अब के गर्ने भन्नु, सरकारले रात रोकेको छ, अब के गरौँ? सरकारले नबाड भनेर रोकिदियो, के गर्ने? रोक्यो, हिजो सिडिओ कार्यालयले फोन गरे पुरै होइन,
त्यो लाइभै छ, तपाईँले हेर्नुहोला सिडिओले एसएफले गर्यो। तपाईँ हामी कलङ्कीबाट रात बाँडेर महाराजगञ्जमा जाँदाखेरि प्रहरी लगाएर पक्राउ गर्न खोजेको थियो। हामी हिजो चाहिँ अब छुट दिए के अरे, आजबाट आयो भने हामी फेरि पक्राउ गरेर जेल हाल्छौँ। आएको चामल सबै ओडाएर ओडा अध्यक्ष र मेयरलाई देउरे दिँदा हुन्छ ठिक? म हामीले के माग राख्यौँ भने, हामी जसरी गाडीमा हिँडेर चामल बाँडिराखेका छौँ नि, त्यस्तै गरेर मेयर पनि अब हाम्रो गाडीमै आउनुहुन्छ, हामी सँगसँगै जाउँ भन्ने भयो क्या। अब उनीहरू चाहिँ आउन मान्दैनन्, वा आएर चामल गोदाममा थाक लगाइदेऊ रे अनि तिमीहरू जाऊ रे, हामी जसरी बाँडे बाँड्छौँ रे। त्यो आउँदैनन् रे उनीहरू, उनीहरूले त गोदाममा थन्क्याइदेऊ, तिमीहरू जाऊ, हामी जसरी बाँडे बाँड्छौँ रे। उनीहरू आफ्नो पार्टीका कार्यकर्तालाई र अनि बाँड्नलाई अनि त्यहाँ भ्रष्टाचार गर्नलाई। हामीले अब त्यही गऱ्यौँ, अब अहिलेलाई हामीले केही दिन रात रोकेका छौँ, स्टप गऱ्यौँ, तपाईँ दुःख मान्नु होला। र अब सबै नागरिकहरू एकजुट भएर उठ्नुहोस् है त। ल हुन्छ, हस् हस् हुन्छ। त्यही गरेर म आग्रह गर्न चाहन्छु, विभिन्न ठाउँबाट हाम्रा साथीहरूले सहयोग गरे, सहयोगभन्दा पहिला पनि हाम्रो व्यक्तिगत तर्फबाट पनि करिब करिब हामीले 3.5 लाखभन्दा बढीको सामानहरू हामीले राहत बाँडेका थियौँ। हामीले आफ्नो व्यक्तिगत तर्फबाट हाम्रा अभियन्ता अभियन्ता बिचको हामीले उठाएर हामीले त्यसरी गरेका थियौँ। र अहिले पछिल्लो पटक पनि धेरै साथीहरूले ठाउँ ठाउँबाट हामीलाई सहयोग गरिराख्नु भएको छ। हाम्रो ब्याङ्कमा ब्यालेन्स पनि आएको थियो, त्यसबाट हामीले 100 बोरा चामल, त्यहाँभन्दा अगाडि 60 बोरा चामल, 160 बोरा हामीले चामल किन्यौँ। त्यस पछाडि गएर अझै अब हामी आग्रह के गर्न चाहन्छौँ भने, केही दिनका लागि हामी सबैलाई आग्रह गर्न चाहन्छु, ब्याङ्क खोलेको छैन, स्टेटमेन्ट आइरहेको छ, कसले कहाँबाट हामीलाई सहयोग गरिरहेको छ त्यो ब्याङ्कको स्टेटमेन्ट हेर्न पाएका छैनौँ। 100 रुपियाँ पनि जम्मा गराएका छन् मान्छेले, 500 रुपियाँ जम्मा गराएको छ, त्यसरी भएको छ। अब हामीले यसलाई अझै व्यापक गरिदिएको भइदिए भए, हामी कञ्चनपुरमा राहत दिने पक्षमा थियौँ, दार्चुलामा दिनेवाला थियौँ, चितवनको पश्चिम चितवनमा अनि झापामा, त्यसपछि गएपछि हेटौडामा, त्यसपछि गएपछि पोखरामा, पोखरापछि उदयपुरमा, उदयपुर गइसके पछाडि हाम्रो 15-16 वटा जिल्लाको अनि रोल्पामा, यो 15-16 वटा जिल्लाको हामीसँग लिस्ट तयार थियो। त्यो लिस्ट तयार अन्तर्गत हामीले बजेट छुटाउँछौँ र हामी एकजुट भएर जान्छौँ भनेर हामी लागेका थियौँ। र धादिङमा हाम्रा प्राध्यापक डक्टर नन्द, हाम्रा डक्टर नन्दबहादुर, डक्टर नन्दप्रसाद काफ्री धादिङबाट, उहाँलाई हामीले आग्रह पनि गरेका थियौँ, हाम्रो प्रवक्ता पनि हुनुहुन्छ, उहाँले धादिङमा परेका समस्याका लागि हामीले यहाँबाट केही बजेट छुट्याएर धादिङलाई पनि सहयोग गर्ने, दार्चुलामा मान्छे भोक भोकै छ, दार्चुलामा, दार्चुलाका अभियन्ता साथीहरूलाई, दार्चुलाका हाम्रा संयोजकलाई हिजो मात्र हामीले कुरा गरेका छौँ, हिजो कुरा गरेर हामी केही रकम पठाइदिन्छौँ, तपाईँ दार्चुलाबाट गर्नुहोस् भनेका थियौँ। तर यहाँ सरकार र राज्यले अहिले पुरैको पुरै रोकेको छ। अब यसमा जाँदाखेरि हामीहरू आग्रह के गर्न चाहन्छौँ भने, यो सरकारले गरेको फेसबुकबाट, सामाजिक सञ्जालबाट यिनीहरूको विरोध कसरी गरिन्छ, तपाईँ विरोध गर्नुहोस्, हामी एकजुट बनाऊ, अगाडि बढाउँ। र हामी अहिलेलाई केही दिनलाई हामीले राहत स्थगित गरेका छौँ। तपाईँहरू सबैलाई मेरो आग्रह के छ भने, यो सरकारलाई तपाईँहरू आग्रह गर्नुहोस् कि हामीलाई राहत बाँड्न यसले पर्मिसन दियोस्, यसले पर्मिसन दियोस् भने मात्र हामी गर्छौँ, होइन भने यसले फेरि पक्राउ गर्ने, फेरि दुःख दिने, भनेपछि यसका पनि विरुद्धमा अब नागरिकहरू उठेनौँ भने हामी नागरिक होइनौँ, हामी पशु हौँ। म यही भन्दै बिदा भएँ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। हामी फिल्डमा गएर काम बाँडिराखेका थियौँ, हामी फिल्डमा गएर गरिरहेका थियौँ। अझै पनि हामी आग्रह के गर्न चाहन्छौँ भने, यो सरकारले हामीले राहत दिएको जसरी हामी फिल्डमा खटेका छौँ, त्यसरी यिनको एउटा प्रतिनिधि हाम्रो गाडीमा राखेर मजाले हामीलाई बाँड्न दियो भने हामी अहिले पनि बाँड्छौँ। तर यसले के भनेको छ भने, यो सरकारले यो राहतको चामल ल्याएर आफ्नो गोदाममा राखिदिए, वडा अध्यक्षको गोदाममा थन्काइदिए, अनि वडा अध्यक्षले जसरी बाँड्छ बाँड्छ, मेयरले जसरी मार्छ मार्छ, सरकारको यत्रो बजेटको पठाएका साथीहरूको रकमलाई हिनामिना गर्न हामी कदापि दिने छैनौँ। यसमा तपाईँ ढुक्क हुनुहोस्, छाक छाक काटेर पाई पाई गरेर विदेशको लकडाउनमा बसेर पनि साथीहरूले 100 रुपियाँ भए पनि तपाईँको अनुदान दिएका छन्, त्यो अनुदान यी भ्रष्टाचारीहरूलाई लगेर हामी खान पटक्कै दिने छैनौँ। तपाईँ ढुक्क हुनुहोस्, यदि यो सरकारले हाम्रो गाडीमा बसेर हामीलाई जसरी अहिलेसम्म 6-9 दिनसम्म हामीले चामल बाँड्यौँ ठाउँ ठाउँमा गएर, त्यसरी अब यसले चामल यदि बाँड्छ भने हामी तयारी अवस्थामा रहनेछौँ। हेलो, को बोल्नुभयो कताबाट?
नमस्कार, को बोल्नु भएको तपाईँ? हुन्छ, अब के गर्नु त सर, अब हाम्रो यस्तै भयो, अब सरकारको अर्को आदेश नहुँदासम्म हामी अब बसिराखेका छौँ। हुन्छ हुन्छ, हामी प्रयास गरिरहेका छौँ, कोही पनि नागरिक भोकै नभन् भन्ने छ, तर सरकारले दिएको छैन। त्यही भएर सबै नागरिकले सरकारले राहत बाँड्न नदिएको विषयमा सामाजिक सञ्जालबाट एक एक सामाजिक सञ्जालबाट आज स्टाटस लेख्नुहोस्। यदि सक्नुहुन्छ भने आज स्टाटस लेख्नुहोस् तपाईँहरू। खै काठमाडौँको संयोजकलाई फोन गरौँ त। हेलो हजुर, हजुर को बोल्नु भयो? हजुर भन्नु न। एकान्त कुना, तपाईँले हिजो नाम लेखाउनु भएको थियो, सबैले नाम लेखाएका थिए, आज राहत आइपुग्नु पर्थ्यो, तर सरकारले हिजोबाट राहत बाँड्न रोकेको छ है हजुरको। ल, सबैलाई सबैलाई धेरै धेरै धन्यवाद। तपाईँ सबैले विरोध गर्नुहोस्, सबैले सामाजिक सञ्जालमा लेख्नुहोस्, आज हात नकमाउनुहोस्। अब पनि चुप लागेर बस्नुभयो भने सायद लाग्छ हामी मान्छे होइनौँ, पशु हुनेछौँ। यो सरकारले जो गरेका विरुद्धको तपाईँ सबैलाई आग्रह गर्छौँ, एकजुट हुनुहोस्, यसको विरुद्धमा आवाज उठाउनुहोस्, कमसेकम एउटा आवाज त उठाउनुहोस्, म यही भन्छु। हस्, धन्यवाद।